नया बिल्डिंग को डेकोरेट है दामी नि अपरेशन हुन्छ है बिरामीहरुको हेर्न सक्नुहुन्छ हजुरहरुले। हेलो एभ्रीवन, वेलकम टु माई न्यू ब्लग। हजुरहरुलाई मेरो ब्लगमा स्वागत छ। र आजको भिडियो भनेको चाहिँ म तपाईँहरूलाई आँखा अस्पताल देखाउनेछु। यो अस्पताल चाहिँ लाहानको हो, सगरमाथा चौधरी आँखा अस्पताल नामले चिनिन्छ है। हेरिदिनुहोस् भिडियो कस्तो लाग्छ। यो चाहिँ आँखा अस्पतालको मेन गेट हो होइन, एक नम्बर गेट। यहाँबाट चाहिँ भित्र जानुपर्छ। भित्र छिर्ने बित्तिकै तपाईँले गार्डनहरू देख्नुहुनेछ होइन, एकदमै राम्रो गार्डन छ। ल हेर्नुहोस्, त्यस्तो फुलहरू छ, कोही सजाएको फुलहरू छ होइन। आज सन्डे बिदाको दिन हो, त्यही भएर आज चहल पहल छैन। आज चाहिँ आइतबार हो, आइतबार चाहिँ यहाँको हस्पिटल बन्द हुनेछ है। यो भनेको चाहिँ लेन्स प्रोसेसिङ हो, यसमा चाहिँ क्लासहरू बन्छ। उता अगाडिको चाहिँ पार्किङ हो होइन। फाइनल्ली म दुई नम्बर गेटमा आइपुग्न लागेँ होइन। यो दुई नम्बर गेटमा चाहिँ हाम्रो पूर्जा भन्छ होइन। पूर्जा चाहिँ दुई किसिमको छ। दुई किसिमको कसो भन्दाखेरि चाहिँ एउटा भनेको फास्ट ट्र्याक, एउटा भनेको जेनरल होइन। जेनरलमा चाहिँ तपाईँलाई 80 रुपियाँको पूर्जा भन्छ र फास्ट ट्र्याकमा चाहिँ 400 पूर्जा भन्छ। यहाँबाट चाहिँ हामीले पूर्जा लिनुपर्छ। यो भनेको दुई नम्बर गेट हो। सब ठिक छ नि? के छ रन्ती सर? आरामै हुनुहुन्छ नि? यसो केही भन्नु? ठिकै छ। अब तिन वर्ष भयो यतातिर होइन, हजुर यो पालो बिहे हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। सिङ्गले मर्ने भयो यो हस्पिटलमा चाहिँ एकदमै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ होइन। अनि यहाँ भनेको चाहिँ एकदमै राम्रो जाँचहरू पनि हुन्छ। पूर्जा बनिसकेपछि चाहिँ यताबाट यहाँभित्र जानुपर्छ। यो भनेको 25 नम्बर, यो भनेको चाहिँ 25 नम्बर। यहाँ चाहिँ भिजन जाँच हुन्छ। अनि यता भनेको फास्ट ट्र्याक, त्यो 400 जाँच हुन्छ। यसमा भनेको चाहिँ अलिकति चाँडो जाँच हुन्छ। र यहाँ चाहिँ एकदमै राम्रो छ यो बच्चाहरूलाई खेल्नको लागि, बच्चा बच्चीको लागि चाहिँ खेल्नलाई हुने खालको छ है यहाँ चाहिँ। यो भनेको चाहिँ नयाँ बिल्डिङ हो, भित्रको केही कामहरू बाँकी छ, बन्दैछ, त्यहाँ पछि सुरु हुन्छ होला त्यहाँ पनि कामहरू। यो यताभित्र चाहिँ ओपिडी हो, यहाँ चाहिँ भित्र जाँच हुन्छ बिरामीको। यो भनेको चाहिँ नयाँ बिल्डिङको डेकोरेट है, दामी छ नि। अनि यता भनेको तपाईँलाई 22-23 नम्बर, यहाँ चाहिँ औषधि पाउनुहुन्छ तपाईँहरूले। हजुरहरूलाई देखाउन गइरहेको छु अपरेसन थिएटर कुन बाटोबाट जान्छ र कहाँनिर छ भन्ने हजुरहरूलाई म देखाउनेछु। हेर्नुहोस् है अपरेसन थिएटर, सँगै तपाईँलाई म 85 र 86 नम्बर पनि देखाउनेछु। यो बाटो भनेको चाहिँ वार्ड जाने बाटो हो र यही बाटोमा पर्छ तपाईँलाई अपरेसन थिएटर पनि, मतिबिन्दुको अपरेसनहरू पनि यहीँभित्र हुन्छ, तपाईँलाई म देखाउनेछु। क
कम्प्युटर जाँच अरे ल यहाँबाट गएपछि कम्प्युटर जाँच हुन्छ कोठा नम्बर 60 वार्ड हो यहाँ भनेको चाहिँ बिरामीहरू अपरेसन भइसकेपछि राख्ने वार्ड हो यो भनेको चाहिँ 100 नम्बर बच्चाहरू बस्ने वार्ड बच्चाको लागि हो स्पेसल्ली यो चाहिँ यो भनेको चाहिँ फाइनल्ली अपरेसन थिएटर होइन देख्न सक्नुहुन्छ यो तपाईँले अपरेसन थिएटर यहाँ चाहिँ अपरेसन हुन्छ है बिरामीहरूको यहाँबाट चाहिँ कोठा नम्बर 90 जाने हो र 86 नम्बर चस्मा युनिट पनि यही बाटो पुगिन्छ है यता छ 105 नम्बर यहाँबाट जानुपर्छ यो भनेको चाहिँ बच्चा विभाग हो यो भनेको चाहिँ 90 नम्बर यहाँ चाहिँ इमर्जेन्सी कामहरू हुनेछ ल हेर्नुहोस् कति राम्रो गार्डन छ यहाँ आहा कस्तो राम्रो डेकोरेट गरेको छ कस्तो हेर्दा पनि मिठो देखिन्छ परेबाट अनि यहाँबाट उता जाने बाटो भनेको चाहिँ प्रशासन जाने बाटो आज सन्डे आइतबारको दिन चाहिँ यहाँ बन्द हुन्छ त्यही भएर आज बन्द छ र यहाँ छेउमा तपाईँले देख्न सक्नुहुन्छ 85 र 86 नम्बर यो 85 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि रिफ्र्याक्सन हुन्छ रिफ्र्याक्सन चस्माको जाँच पावर जाँच गरिन्छ यो भनेको चाहिँ 86 नम्बर हो यहाँ चाहिँ तपाईँहरूले चस्मा पाउन सक्नुहुन्छ र यहाँ चाहिँ विभिन्न किसिमको पावरवाला चस्मा पाउनुहुनेछ र सँगसँगै तपाईँले ब्लुकट प्रोग्रेसिभहरू पनि उपलब्ध छ है सुपथ मूल्यमा पाउनुहुनेछ आएर हेर्न सक्नुहुन्छ हजुरहरूले